पर्ने विभिन्न ठाउँबाट कष्टभावहरु अगुवा लिडर्सहरु अनि सम्पूर्ण आफ्नो आफ्नो ओदामा रहेर परमेश्वरको राज्यमा काम गरिराख्नु भएको सम्पूर्ण लिडर्सहरुमा मेरो क्रिस्टिया अभिवादन साथै जय मसी। सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? हुन्छ, आज हामी परमेश्वरको वचन हेर्नेछौँ अनि आज हामी आजको वचन आज कुन कुरोले चाहिँ आज परमेश्वरको नजिक अनि परमेश्वरको महिमासम्म पुग्नबाट हामी रोकिन्छौँ अनि चुक्छौँ अनि कुन कुरोले चाहिँ कुन कुरो चाहिँ परमेश्वरले मन पराउनुहुन्न भन्ने विषयमा आज हामी हेर्नेछौँ। अनि हामी सरर गलाती 5 हामी 22 26 पढ्नेछौँ अनि त्यस पछाडि हामी छोटो प्रार्थना गरेर हामी वचनभित्र पस्नेछौँ। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु गलाती 5:22-26। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन, तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसका वासना र लालसा सहित क्रुसमा टाँगिदिएका छन्। अनि 25 हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ, हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्को अर्कोलाई ईर्ष्या नगरौँ। हालेलुया। आउनुहोस् हामी छोटो प्रार्थना गरेर कलासी 3:17 भन्छ, तिमीहरू काम या बाध्य गर्छौ परमेश्वरलाई धन्यवाद दिएर गर्ने गर। अनि हामी छोटो प्रार्थना गरेर हामी वचनलाई हेर्नेछौँ। धन्यवाद तपाईँ जिउँदो अनि दयालु परमेश्वर, तपाईँलाई म यसगरी फेरि पनि धन्यवाद दिन्छु प्रभु। प्रभुजी, आज जुन तपाईँको जीवित वचन बोल्नु म खडा भएको छु प्रभु, आज म आफै बोले भने त प्रभु म हाँसको पात्र हुनेछु, तपाईँ मेरो साथमा रहेर बोल्नुहुनेछ। अनि आजको वचन बोल्नमा अनि सुन्नमा दुवैतर्फ तपाईँको मध्यस्थ हामी बोल्दछौँ अनि वचन बोल्नमा मलाई तपाईँले प्रकाशहरू दिनुहोस् अनि म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद, यो वचनको सेवकाई सुरन्त तपाईँको हातमा राख्दै छोटो विनय प्रार्थना माग्छ श्री प्रभुको उच्च अनि पवित्र नाममा, आमेन। हामीले यहाँ गलाती 5:22-26 हेरेका छौँ अनि आज हामी रिस भनेको के हो र रिसले चाहिँ के गर्छ भन्ने विषयमा आज हामी छोटो वचन हेर्नेछौँ है। म धेरै लामो वचन त बोल्दिनँ, आज त्यस्तै 20-25 जान्छु होला। अनि हामीले आज रिसको विषयमा हामी वचन हेर्नेछौँ अनि यहाँ के भनेको छ, 26 चाहिँ के भनेको छ त भन्दाखेरि, हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कोलाई ईर्ष्या नगरौँ है। यहाँ वचनले हामीलाई स्पष्ट भनेको छ, एउटाले अर्कोलाई रिस नउठाउँ, ईर्ष्या नगरौँ अनि अहङ्कारी पनि नहौँ भनेर भनेको छ। अनि आज हामी चाहिँ कहिल्यै पनि अहङ्कारी हुनु हुँदैन है। आज हाम्रो अहङ्कार अनि रिसले चाहिँ के गर्छ त भन्दाखेरि, आज हामीलाई परमेश्वरको महिमा गर्नदेखि टाढो बनाउने काम गर्छ। आज हामीले गरेको प्रार्थना उपवास भङ्ग हुने काम गर्छ रिसले चाहिँ। आज हामीले जतिसुकै प्रार्थना गरे पनि उपवास बसे पनि हामीले रिसलाई त्याग्न सकेनौँ भने चाहिँ हामी असल परमेश्वरको सेवक अनि दास दासी बन्न हामी सक्दैनौँ। किनकि यहाँ लेखिएको छ है, ती सब प्रश्नहरू क्रुसमा लालसा सहित क्रुसमा टाँगिदिएका छन्। अनि हाम्रो जुन पुरानो स्वभावहरू थियो, पुरानो सोच विचारहरू थियो, त्यो चाहिँ जुन दिन हामीले ग्रहण गर्यौँ अनि त्यही दिन हामीले क्रुसमा टाँगिसकेका छौँ।
अनि त्यसकारण आज हामीले अहिले आएर पनि त्यो काम गर्छौँ, रिसाउँछौँ अनि बढी अहङ्कारी बन्छौँ भने चाहिँ आज हाम्रो जीवन परिवर्तन भएको छैन भनेर हामी बुझ्न सक्छौँ। अनि हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्दछ भनेर हामीलाई बाइबलले सिकाउँछ है। अनि एफिसी 4:26-27 हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस्। अनि 27, दियाबलासलाई मौका नदेऊ। आज हामी रिसाउनु अनि अहङ्कारी हुनु अनि घमण्डी हुनु चाहिँ के रहेछ त भन्दाखेरि दियाबलासलाई मौका दिनु रहेछ। अनि आज हामीले दियाबलासलाई चाहिँ कहिले पनि मौका दिनु हुँदैन। आज दियाबलासले चाहिँ के गर्छ त भन्दाखेरि हामीलाई परमेश्वरबाट कसरी टाढो बनाऊ अनि परमेश्वरबाट कसरी अलग गरौँ भन्ने मात्रै चाहन्छ। अनि त्यसै कारणले आज हामी दियाबलासलाई मौका नदिनको लागि चाहिँ अनि दियाबलासलाई मौका नदिकन हामी परमेश्वरको महिमा गर्नको लागि चाहिँ आज हामी परमेश्वरको वचन आधारित हाम्रो जीवन जिउनु पर्दछ, असल जीवन हामीले जिउनु पर्दछ। हामी कहिल्यै पनि घमण्डी हुनु हुँदैन भनेर हामीलाई बाइबलले सिकाउँछ है। अनि त्यो एफिसी 4:31 के भन्छ त भन्दाखेरि, सबै तितोपन, क्रोध र रिस, हो हल्ला र निन्दा सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ भनेको छ है। अनि एफिसी 4:31 हामीलाई स्पष्ट भन्छ कि हामीले सबै निन्दा, डाहा अनि क्रोधहरू चाहिँ त्यागेर मात्रै हामीले परमेश्वरको महिमा गर्न सक्छौँ भन्ने हामी स्पष्ट हामी बुझ्न सक्छौँ। अनि त्यस कारणले गर्दाखेरि आज हामीमा त्यो रिस, डाहा, घमण्ड छ भने चाहिँ हामी कहिल्यै पनि परमेश्वरको नजिक जान सक्दैनौँ अनि हाम्रोमा कहिल्यै पनि आशिषहरू हामीले पाउन सक्दैनौँ, किनकि आज हामीले सानो रिसले गर्दाखेरि आज हामीले ठुलो ठुलो आशिषहरू गुमाइराखेका हुन्छौँ, आज परमेश्वरबाट पाउने आशिषहरू हामीले गुमाइरहेका हुन्छौँ। अनि त्यसै कारण हामीले रिस, घमण्डहरू जस्तो कुरो चाहिँ हाम्रो जीवनबाट निर्मूल गर्नुपर्दछ भन्ने हामी पाउँछौँ। अनि 32 हामी हेर्छौँ भने, जसरी परमेश्वरले ख्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कोलाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हौ है। आज हामीलाई स्पष्ट बाइबलले सिकाउँछ कि हामी चाहिँ नम्र, रिसाउनमा ढिलो, प्रेम गर्नमा छिटो अनि एकदम प्रेमिलो हुनुपर्दछ भनेर हामीलाई बाइबलले यही कुरोहरू सिकाउँछ। आज हामी कतिचोटि यो कुरोहरू हामी बिर्सिपठाउँछौँ र आज एउटा मानिसले सानो कुरा हामीले केही भन्यो भने त्यसको दोब्बर गनगन हामी गरिपठाउँछौँ अनि त्यो मान्छेलाई हामी खेदो गर्ने काम गर्छौँ है, हामी सराप्ने कामहरू गर्छौँ। आज हामी विश्वासीको जीवनमा चाहिँ कहिले पनि त्यस्तो व्यवहार हामीले गर्नु हुँदैन, किनकि यदि कसैले हामीलाई रिस उठाउँदैछ अनि कसैले हाम्रो विरुद्धमा केही भन्दैछ भने आज त्यो व्यक्तिको लागि हामीले प्रार्थना गर्नुपर्दछ कि त्यो व्यक्तिले अन्जानमा गरेको छ, आज हामी चाहिँ यस्तो जाति हुनुपर्दछ। अनि हितोपदेश 22 हामी हेर्छौँ भने, हितोपदेश 22:24-25 हामी हेर्छौँ भने यहाँ यसरी भनेको छ, गरम मिजाजको मानिसलाई मित्र नबनाऊ, सितिमिति रिसाउने मानिससँग सङ्गत नगर भनेको छ। अनि आज झट्टै रिसाइहाल्ने, सानो कुरोमा पनि रिसाइहाल्ने, सानो कुरोमा पनि चित्त दुखाइहाल्ने अनि सानो कुरोमा पनि मन दुखाइहाल्ने मानिससँग चाहिँ के नगर भनेको छ वचनले, भने सङ्गत पनि नगर भनेको छ। तर आज हामीले त्यो व्यक्तिहरूसँग सङ्गत गर्नुपर्छ, तर हामीले बुझ्नु पर्यो कि मानिससँग सङ्गत गर्नु पर्यो, त्यो रिसाउने व्यक्तिहरूलाई माया गर्नु पर्यो, त्यो रिसाउने व्यक्तिहरूलाई चाहिँ हामीले अझै प्रेम गर्नुपर्छ। तर हामीले त्यो रिससँग चाहिँ सहभागी हामी हुनु हुँदैन भनेर हामी बाइबलमा बुझ्छौँ, स्पष्ट पाउँछौँ। अनि हामी पनि त्यसरी नै रिसाउँछौँ, त्यो व्यक्ति रिसाउँदैछ हाम्रो निम्ति भने हामी पनि त्यसरी नै रिसाउँछौँ, त्यो व्यक्तिलाई त्यसरी नै हामी इन्कार गर्छौँ अनि घमण्ड गर्छौँ
कराउँछौँ भने चाहिँ आज त्यो मानिससँगै हामी सहभागी भएका हुन्छौँ। अनि पच्चिसले भन्छ, नत्र त त्यसको चाल तैले सिक्लास र आफै पाँचमा पर्ला। आज हामी पनि त्यो मानिस जस्तै रिसाउँछौँ अनि त्यो मानिस जस्तै गर्छौँ भने आज त्यो हाम्रो रिसले गर्दा हामी आफै पाँचमा पर्नेछौँ। भन्नको अर्थ चाहिँ के हो भने आज हाम्रो रिसले गर्दाखेरि आज परमेश्वरदेखि पाउने आशिष हामी पाउन सक्दैनौँ अनि परमेश्वरको महिमा गर्न परमेश्वरको महिमामा पुग्न हामी चुक्नेछौँ। अनि त्यस कारणले गर्दाखेरि आज हामीले चाहिँ झट्टै रिसाइहाल्नु हुँदैन कि रिसलाई चाहिँ हामीले शान्त गर्न सक्नु पर्दछ भनेर हामी बाइबलमा पाउँछौँ। अनि हामी धेरै पदहरू मैले ल्याएको छु है धेरै पुस्तकहरूबाट। अनि म यहाँ कलासी तिनको आठलाई पनि म पढ्न चाहन्छु। यहाँ कलासी तिनको आठमा के भनेको छ त भन्दाखेरि, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाह, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली भनेको छ है। आज यो सबै कुरो चाहिँ हामीले त्याग्नु पर्दछ। आज रिस, डाह, क्रोध अनि हाम्रो मुखबाट निस्किने फोहोर बोलीहरू, आज कतिचोटि हाम्रो विश्वासीको उदाहरण हामीले प्रचार गर्नु पनि समस्या अनि धेरै गाह्रोहरू भइरहेको हामी देख्छौँ। किन भन्दाखेरि आज हाम्रो विश्वासीहरू चाहिँ कस्तो पनि हामीले पाउँछौँ भने एउटा उद्धार पाएर सुधार नपाएको विश्वासीहरू पनि हामी पाउँछौँ। अन्य जातिहरूसँग पनि सहभागी हुने, रिस गर्नमा पनि अघि बढ्ने अनि सबै कुरो लिनमा पनि अघि बढ्ने। अनि त्यस कारणले गर्दाखेरि आज हामी कति ठाउँ प्रचार गर्न जाँदाखेरि पनि, सुसमाचार सुनाउन जाँदाखेरि पनि पहिला चाहिँ त्यही प्रश्नहरू हामीले कति ठाउँ हामीले सुनेका छौँ है। आज विश्वासीहरू यस्तो यस्तो छन् भनेर हामीले सुनेका छौँ, तर हामी पहिलो दोस्रो कोरिन्थी 5:17 हेर्छौँ भने त्यहाँ के भनेको छ भने, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ है। यदि हामी ख्रिस्टमा छौँ भने चाहिँ आज हामीले त्यो पुरानो कुरोहरू चाहिँ सबै त्याग्नु पर्दछ। आज हामी रिसाउँछौँ, आज अनविश्वासी जसर हामी गनगनाउँछौँ अनि हामी उनीहरूसँग हरेक कुरोमा सहभागी हुन्छौँ भने चाहिँ आज हामी नयाँ भएका छैनौँ, किनकि हाम्रो हृदय चाहिँ नयाँ हुनुपर्दछ। अनि जब हाम्रो हृदय नयाँ हुन्छ अनि हाम्रोमा त्यो सबै घमण्डका आत्माहरू, रिसका आत्माहरू, क्रोधका आत्माहरू आफसे आफ निस्केर जानेछ। हालेलुया। अनि एक समय जब परमेश्वर नपाएको समयमा म पनि त्यस्तै एउटा घमण्डी थिएँ, रिसा व्यक्ति थिएँ है। मामलो उल्टो फर्काउनु पनि सिपालु व्यक्ति थिएँ म, र अर्कोलाई फसाउन पनि सिपालु व्यक्ति थिएँ म है। तर जब परमेश्वरलाई मैले पाएँ अनि जब परमेश्वरको अनुग्रह मैले पाएँ, त्यो कुरोहरू मैले त्याग्न सकेँ। हालेलुया। अनि पहिला परमेश्वर पाउनुभन्दा अगाडि, सबैभन्दा अगाडिको विश्वासी हाम्रो घरमा बुहारी रुत अनि हाम्रो छोरा आइते, मेरो दुईजना हो। अनि हाम्रो आइतेले बाइबल लिएर आउँथ्यो, तर त्यो बाइबल मैले कतिचोटि टिपेर बाहिर फ्याँकिने व्यक्ति पनि म थिएँ। तर त्यो रिसले आफ्नो जीवनमा हानि अनि नोक्सानी चाहिँ ल्याउँदो रहेछ भनेर मैले मेरो जीवनमा भोगेको छु। अनि मैले जब मेरो खुट्टा प्यारलेस हुन पुग्यो अनि मैले तब मात्रै परमेश्वरलाई चिन्न पाएँ, अनि मेरो खुट्टा प्यारलेस भएर पनि मैले परमेश्वरलाई चिन्न पाएको कारण आज म यसरी हजुरहरूको बीचमा अनि पास्टरहरूको बीचमा यसरी परमेश्वरको वचन बोल्नु पाएको छु है। अनि यो परमेश्वरको प्रेम हो,
अनि आज हामी परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, आज त्यो परमेश्वरको पवित्र बाइबललाई डराउने व्यक्तिलाई पनि आज परमेश्वरले आज त्यस ठाउँबाट निकाल्नु भयो, उचाल्नु भएको छ भने आज हामी मानिसले पनि एक अर्कालाई, हामीलाई घृणा गर्ने व्यक्तिहरूलाई, हामीलाई रिस उठाउने व्यक्तिहरूलाई हामीले प्रार्थना सहित उसलाई हौसला दिनु अनि उसलाई त्यस ठाउँबाट उचाल्नु चाहिँ हाम्रो कर्तव्य हो भनेर हामी बुझ्नुपर्छ। हालेलुया। अनि हामी यहाँ याकुब 1:19-20 पनि हेर्नेछौँ है। यहाँ यसरी लेखिएको छ, मेरा प्रिय भाइ हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धिमा हुनुपर्छ है। आज हामी चाहिँ कसैले केही भन्दैछ भने झट्टै रिसाइहाल्छौँ, तर हामी सुन्नमा चाहिँ छिटो अनि रिसा बोल्नमा ढिलो र रिसाउनमा चाहिँ धिमा हुनुपर्छ भनेर हामीलाई बाबाले भन्छ। अनि हामी रिस गर्न चाहिँ हामीले छोड्नु पर्दछ। रिसाउनु चाहिँ हाम्रो निम्ति परमेश्वरको नजिक जानु एउटा समस्या हो, त्यो चाहिँ हाम्रो बाधा हो। अनि त्यस कुरोले चाहिँ रिसले चाहिँ आज हामीलाई परमेश्वरको नजिक कहिले पनि जानु दिँदैन, किनकि त्यस कुरोले चाहिँ हामीलाई जहिले पनि एकअर्काप्रति हानि पुर्याउने काम गर्छ। अनि त्यसै कारणले यहाँ हितोपदेश 15:4 के भन्छ त भन्दाखेरि, हितोपदेश 15:4 निको पार्ने जिप्रो जीवनको रुख हो, तर छली जिप्रोले आत्मालाई घातक पुर्याउँछ है। छली जिप्रो अनि हाम्रो मुखबाट निस्किने शब्दले चाहिँ कसैलाई, कसैको आत्मालाई घायल तुल्याउँछौँ अनि कसैलाई रिस उठाउँछौँ, यदि कसैको मन हामी दुखाउँछौँ भने चाहिँ आज त्यो चाहिँ परमेश्वरको नजरमा सबैभन्दा मन नपर्ने कुरो चाहिँ त्यही हो। आज हामीले परमेश्वरलाई मन पर्ने भएर जिउनको लागि, परमेश्वरलाई मन पर्ने भएर काम गर्नको लागि चाहिँ आज हामीले रिस क्रोधहरू त्याग्नु पर्दछ। आज हामीले हाम्रो त्यो रिसहरूलाई त्याग्न सकेनौँ अनि रिसहरूलाई हामीले कहिले पनि निर्मल पार्न सकेनौँ भने चाहिँ हामी परमेश्वरको महिमा गर्न हामी सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले एक अर्कालाई चाहिँ जहिले पनि हौसला दिनुपर्दछ। आज जुन व्यक्ति हाम्रो निम्ति दुश्मन भएको छ, आज त्यो व्यक्तिको निम्ति चाहिँ हामीले प्रेमिलो भएर, दयालु भएर आज त्यो व्यक्तिलाई जित्नु पर्दछ, त्यो व्यक्तिको हृदयहरू जित्नु पर्दछ हामीले। अनि अन्तिममा हामी कलासी त्योभन्दा अगाडि म लुका 6:31 पढ्न चाहन्छु। अनि लुका 6:31 के भनेको छ त भन्दाखेरि, जसो तिमीहरूले तिमीहरूलाई तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै गर भनेर हामी पाउँछौँ है। लुका 6:31 हामी हेऱ्यौँ भने, जसो तिमीहरूले तिमीहरूलाई गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि एकअर्कालाई त्यसै गर भनेर हामी पाउँछौँ। अनि आज हामी जहिले पनि रिसाइ मात्रै रहन्छौँ अनि जहिले पनि एकअर्काको लाई दोष मात्रै देखाइरहन्छौँ, एकअर्काप्रति अहङ्कारी मात्रै बनिरहन्छौँ भने आज हामीले अरूबाट पनि त्यही कुरो नै पाउँछौँ। आज अरूबाट पनि हामीले त्यस्तै कुरोहरू हामी पाउँछौँ, तर हामी एकअर्कामा मिलेर बस्न चाहन्छौँ, एकअर्कामा उत्साहित भएर बस्न चाहन्छौँ, एकअर्कालाई हौसला दिन चाहन्छौँ भने आज त्यो व्यक्तिहरूले पनि हामीलाई त्यही कुरोहरू गर्नुहुन्छ। आज हामीले एकअर्कालाई बाइबलको वचनद्वारा सान्त्वना दिन्छौँ, उत्साह दिन्छौँ अनि हामीले हरेक कुरोहरूमा सहायता पुर्याउँछौँ भने आज हामीलाई पनि परेको बेला त्यो व्यक्तिहरूले त्यही काम गर्नुहुन्छ। तर हामी जहिले पनि
एउटालाई घोचिरहन्छौँ, अर्कोलाई भनिरहन्छौँ, अर्कोलाई रिस उठाइरहन्छौँ भने चाहिँ आज हामीले पनि त्यही कुरोहरू पाउँछौँ। एउटा उदाहरणको लागि आज एउटा दुम्सीलाई हेर्नु हेर्छौँ हामी, भुटानमा हामी धेरै दुम्सी मारेर खाएका छौँ है। आज त्यो दुम्सीको नजिक कोही पनि आउनु सक्दैन, किनकि त्यो दुम्सीको धेरै काँडाहरू हुन्छ, त्यसले घोच्छ। आज हामी पनि त्यो दुम्सी जस्तो भएर चाहिँ बस्नु हुँदैन। आज एउटा पुतलीलाई हेर्छौँ भने झुसुलेबाट एउटा पुतली बनिएको हुन्छ है। झुसुलेलाई सुन हामी डराउँछौँ, तर त्यहीबाट निस्केको त्यो पुतली हेर्छौँ भने आज त्यो पुतलीलाई हामीले कति धेरै माया गर्छौँ, कति मन पराउँछौँ। आज हाम्रो जीवन चाहिँ अनि हामी चाहिँ एउटा पुतली जस्तो उदाहरण बनेर जिउनु पर्दछ। हालेलुया। अनि हामी अन्तिममा, म धेरै लामो बोलिनँ है, म अन्तिममा एफिसी 4:29 पढ्नेछु। यहाँ यसरी लेखिएको छ है, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। हालेलुया। अनि आज मेन कुरो चाहिँ एफिसी 4:29 हामी पाउँछौँ है। यहाँ के भनेको छ, हामीले स्पष्ट अघि पढेका छौँ है, तिमीहरूका मुखबाट निस्किने कुवाक्य ननिस्कियोस् भनेको छ है। आज हामीले मुखबाट चाहिँ कहिले पनि हाम्रो मुखबाट कुवाक्य निकाल्नु हुँदैन, किनकि हामी परमेश्वरको पवित्र छोराछोरी हौँ, पवित्र जन हौँ, अनि परमेश्वरको मन्दिर हौँ। यो मन्दिरमा कहिले पनि फोहोर कुरोहरू बस्दैन, अनि त्यस कारणले गर्दा हाम्रो मुखबाट कहिले पनि परमेश्वरलाई मन नपर्ने कुरोहरू चाहिँ हामीले बोल्नु हुँदैन। आज परमेश्वरलाई मन नपर्ने कुरो भनेको हामीले बोल्ने कुरोहरू, छाडा कुरोहरू, अनि हामीले कसैलाई रिस नउठाउनु, अनि कसैलाई मन नदुखाउनु भन्ने हामी बाइबलमा पाउँछौँ। कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर है। आज हाम्रो मुखबाट चाहिँ जहिले पनि सुधार गर्ने, एकअर्कालाई सुधारमा ल्याउने, एकअर्कालाई सही बाटोमा ल्याउने, एकअर्कालाई सही मार्ग देखाउने वचन मात्रै हामीले आफ्नो मुखबाट निकाल्नु पर्दछ, किनकि आज हामी परमेश्वरको वचन हामी यही मुखबाट बोल्छौँ है। अनि यही मुखबाट हामी अनेक शब्दहरू पनि हामी बोल्छौँ भने चाहिँ त्यो कुरो परमेश्वरले कहिले पनि मन पराउनुहुन्न। आज हाम्रो मुखबाट चाहिँ जुन कुरोले मानिस परिवर्तन हुन्छ, अनि जुन कुरोले मानिसमा सुधार आउँछ, अनि जुन कुरोले चाहिँ मानिसमा आशिष आउँछ, आज हामीले चाहिँ त्यो कुरोहरूलाई फोकस गर्नुपर्दछ, त्यस कुरोलाई हामीले जोड दिनुपर्दछ। अनि आज हामी मुखबाट चाहिँ कहिल्यै पनि कुवाक्य ननिकालेर हामीले चाहिँ समय सुहाउँदो असल वचनहरू, एकअर्कालाई उत्साह मिल्ने वचनहरू हाम्रो मुखबाट निस्किनु पर्दछ भने हामी यहाँ पाउँछौँ। सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह होस् है। आज हामीले बोलेको वचनले चाहिँ आज मानिसलाई अनुग्रह मिल्न सकोस्, आज मानिसको जीवन चाहिँ परिवर्तन हुन सकोस् भनेर हामी बाइबलमा हामी पाउँछौँ। अनि हामीले आज बोल्दाखेरि धेरै ध्यान पुर्याएर बोल्नु पर्ने कुरोहरू छ है। आज कतिचोटि हामी बोल्छौँ, बोल्दा बोल्दै हामीले कतिचोटि जानेर अनि कतिचोटि अन्जानमा हामी बोलिपठाउँछौँ है। तर बाइबलमा परमेश्वरको वचनमा के भनेको छ भने, तिमीहरूले अन्जानमा गरेको भुलको चाहिँ क्षमा छ है। अनि हामी जानी जानी एकअर्कालाई रिस गरिबस्छौँ, जानी जानी एकअर्कालाई दोस्याइ बस्छौँ भने चाहिँ त्यसको चाहिँ हामीले कहिल्यै पनि क्षमा पाउन सक्दैनौँ, किनकि त्यो चाहिँ हामीले जानी जानी गरेको हुन्छौँ। अर्कोले यसो भन्यो त्यसलाई त यसो पो गर्नुपर्छ, अर्कोले यसो गर्यो त्यसलाई यसो गर्नुपर्छ, यो चाहिँ परमेश्वरले मन पराउनुहुन्न। अनि हामी कलासी 4:29 हामीले पढ्यौँ भने त्यहाँ हामीले
स्पष्ट हामीले बुझेका छौँ है, हामीले पढिसकेका छौँ। अनि फेरि एकचोटि म पढेर यसलाई अन्त्य गर्नेछु है। तिमीहरूका मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि आज हामीले बोलेको वचनले कतिको मानिसलाई अनुग्रह अनि कतिको मानिसलाई आशिष मिल्दैछ त, आज हामीलाई चुनौती छ है। आज हामीले बोलेको कुरोहरूले चाहिँ मानिसलाई जहिले पनि आशिष हुनुपर्दछ। आज अन्य जातिहरूले जति पनि कृष्ण पाएका व्यक्तिहरू छन् है, आज ती व्यक्तिहरूले आज हामीले बाइबललाई पढ्छौँ, बाइबललाई निहाल्छौँ, बाइबलभित्रको कुरो हेर्छौँ भने आज परमेश्वरलाई नपाएका व्यक्तिहरूले चाहिँ हामी विश्वासीहरूको जीवनलाई हेरिरहेको हुन्छ है, हामी विश्वासीको जीवन उनीहरूले पढिरहेको हुन्छ। अनि हामी चाहिँ आज परमेश्वर नपाएका व्यक्तिहरूको लागि चाहिँ एउटा ऐना जस्तो छौँ, किनकि आज उनीहरूले चाहिँ हाम्रो जीवनलाई हेरेर उनीहरूले परमेश्वरलाई चिन्न सकोस् भन्ने आजको वचनद्वारा यही उत्साह मिल्न सकेको होस् है। अनि आजको परमेश्वरको वचन मैले छोटो ल्याएको थिएँ, अनि मैले कति व्याख्या गर्नमा मैले जानिनँ भने, कति भुल गरेँ भने परमेश्वरले क्षमा गरेको हुन्, अनि यहाँहरू सबैले पनि मलाई क्षमा गरेको होस् गरेको हुन्, अनि म पनि सिक्ने क्रममै छु है, भर्खर सिक्दैछु हजुरहरूसँग यसरी जुममा भेला भएर सिक्न पाएको छु। अनि विशेष हाम्रो पास्टर पास्टर साइमन अनि पास्टर पूर्ण हाम्रो पास्टरहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको म यो परमेश्वरको वचनमा यतिमै राख्न चाहन्छु, अनि यो समय फेरि आजको सञ्चालिका आफ्नो छोरी दासीलाई दिन चाहन्छु। फेरि यहाँहरू सबैलाई जय मसीह।